एकाएक तरुण दलले जलायो प्रचण्ड ओली र रविको पुतला, भयो ठुलो लफडा। अर्घाखाँचीमा 11 वर्षीय बालिका विवाह गर्ने 30 वर्षीय युवा पक्राउ। बजेटमा निजामतीको तलब र सासु भत्ता नबढ्ने पूर्व लडाकुका नाममा कार्यकर्तालाई पैसा बाँड्दै। कैलाश सिरुवालाई थप 3 दिन थुनामा राख्ने अनुमति। सर्वोच्चद्वारा गण्डकीका मुख्यमन्त्री अधिकारीले पाएको विश्वासको मत असंवैधानिक ठहर। चन्द्रपुर नगरपालिकाका तत्कालीन प्रमुख सहित 4 जना राजस्व भ्रष्टाचार दोषी ठहर। सुरक्षा मुद्रणका कार्यकारी निर्देशक विकल पौडेल अर्को भ्रष्टाचार मुद्दामा दोषी ठहर। तरुण दल लमजुङका अध्यक्ष गुरुङ विरुद्ध पक्राउ पुजी जारी। र डलर देखाएर 18 लाख ठगेको आरोपमा 3 जना पक्राउ। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मनसुन सुरु भएसँगै जेठ 19 असोज 19 विपद जोखिमबाट जनतालाई राहत र उपचारको लागि गृह मन्त्रालयको नेतृत्वमा टास्क फोर्स बनाउने बताएका छन्। मनसुन सम्बन्धी विपद जोखिम सम्बन्धी सरकारवालासँगको छलफलमा सोमबार उपप्रधान तथा गृहमन्त्री लामिछानेले उक्त जानकारी दिएका हुन्। वर्षायाम सुरु भएसँगै मनसुन जन्ने विपदमा जनताको उद्धार र राहतको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, सडक विभाग, हेलिकप्टर व्यवसायीको प्रतिनिधि, मौसम पूर्व अनुमान, जल तथा मौसम विभागको प्रतिनिधित्व हुने गरी 3 दिनभित्र टास्क फोर्स बनाउने गृहमन्त्रीले जानकारी दिएका हुन्। टास्क फोर्सले 3 दिनभित्रमा विपत्कार जनतालाई जोगाउनको लागि गर्नुपर्ने काम र अधिकारका विषयमा कार्ययोजना सहितको कार्यविधि बनाउन लामिछानेले अधिकारीहरूलाई निर्देशन दिएका छन्। मनसुन सुरु भएकाले प्राकृतिक विपत्त जनताको राहत र उद्धार गर्नु राज्यको दायित्व भएको भन्दै जोखिम आउनुभन्दा पहिला नै राज्यले तयारी गर्न आवश्यक रहेको उनको भनाइ थियो। टास्क फोर्सले सम्पूर्ण अधिकार पाउने गरी कार्यविधि बनाएर कामको थालनी गर्ने गृहमन्त्री लामिछानेले निर्देशन दिएका हुन्। मनसुन सुरु भएकाले प्राकृतिक विपद जनतालाई राहत र उद्धारको लागि सबै निकायहरूको प्रतिनिधित्व हुने गरी जेठ 19 असोज 19 गतेसम्मको लागि गृह मन्त्रालयको नेतृत्वमा टास्क फोर्स बनाउँछौँ। त्यो टिमले सम्पूर्ण अधिकार पाउँछ। त्यस्तै दर्शकबिन, नेपाल तरुण दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पुतला जलाएको छ। तरुण दलले सोमबार सरकारको विरोधमा चाबेलमा उनीहरूको पुतला जलाइएको हो। तरुण दलले सरकार विरुद्ध मशाल जुलुस पनि निकालेको थियो। त्यस्तै दर्शकबिन, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई थप 3 दिन थुनामा राख्न अनुमति दिएको छ। जिल्ला अदालत धनुषाले जमानतमा रिहा गर्न स्वीकार गर्दै थप 3 दिन थुनामा राख्ने आदेश गरेको हो। सिरोया नागरिकता विवादमा यसअघि 2 पटक म्याद थप भएर थुनामा रहेका छन्। नागरिकता विवादमा उनलाई गत मङ्गलबार काठमाडौँ पक्राउ गरिएको थियो। शुक्रबार अदालत पेश गरिनु अघि सरकारी वकिलको कार्यालयमा सिरुवासँग 3 घन्टा लामो बयान दिएको थियो।
पहिलोपटक गत शुक्रबार पनि अदालतले सिरोया विरुद्ध तिन दिन नै म्याद थपेको थियो। त्यस्तै दर्शकबिन तरुण दल लमजुङका अध्यक्ष ललित कुमार गुरुङ विरुद्ध अदालतबाट पक्राउ पुजी जारी भएको छ। जग्गा बिक्री गर्ने भनी बिना रकम लिएर ठगी गरेको आरोपमा उनी विरुद्ध ललितपुर जिल्ला अदालतबाट पक्राउ पुजी जारी भएको हो। गुरुङ विरुद्ध पक्राउ अनुमति आएको जिल्ला प्रहरी परिषद ललितपुरका एकजना अधिकृतले जानकारी दिनुभयो। काठमाडौँ स्थित एउटा आइटी कम्पनीलाई आफ्नो जग्गा बिक्री गर्न भनेर गुरुङले 2 करोड बैना लिएर जग्गा अर्कैलाई बिक्री गरेको आरोप छ। कारलाई स्थापना गर्न भनेर जेनेस सल्युसन नामको कम्पनीले पोखरा महानगरपालिका 12 करिब 13 आना जग्गा खरिद गर्न गुरुङलाई 2 करोड बैना दिएको हो। तर सो जग्गा गुरुङले अर्कै व्यक्तिलाई बिक्री गरेको मालपोत कारलाई कास्कीको रेकर्डमा भेटिएको छ। बैना रकम फिर्ता माग्दा उनले 50 लाख नगद र 1,65,00,000 अकाउन्ट पेचेक दिएका थिए। चेक सटैका नभएपछि पीडित पक्षले उनी विरुद्ध ब्याङ्किङ कसुर र ठगी मुद्दामा जारी दर्ता गरेका हुन्। नेपाली काङ्ग्रेसको भारतीय सङ्गठन तरुण दलको जिल्ला अध्यक्ष रहेका गुरुङ यसअघि पनि आपराधिक काममा संलग्न आरोपमा पक्राउ पर्ने गरेका थिए। त्यस्तै दर्शकबिन विशेष अदालत काठमाडौँले राजस्व हिनाबिना गरेको अभियोगमा रौतहटको चन्द्रपुर नगरपालिकाका तत्कालीन नगर प्रमुख रामचन्द्र चौधरी सहित 4 दोषी ठहर गरेको छ। विशेष अदालतका टेकनारायण कोर र न्यायाधीश मुरारी बाबु श्रेष्ठको इजलासले 4 नै दोषी ठहर गर्दै बिगो दोब्बर जरिमाना र 4 कैद गर्ने फैसला सुनाएको छ। अख्तियारले उनीहरू विरुद्ध राजस्व चुहाउट गरी भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेको थियो। चन्द्रपुर नगरपालिकाका तत्कालीन नगर प्रमुख चौधरी सहितका आरोपितले आशिक मिलेमतोमा अनियमित ढङ्गले चाँदी नदीजन्य पदार्थ उत्खनन गरी राजस्व छली गरेको ठहर गर्दै विशेष अदालतमा यस्तो सजाय सुनाइएको हो। त्यस्तै दर्शकबिन विशेष अदालतले सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेललाई अर्को भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। सोमबार विशेष अदालतका अध्यक्ष टेक नारायण कोर र न्यायाधीशहरू राम बहादुर थापा र रितेन्द्र थापाको इजलासले झुट्टा विवरण पेश गरी भ्रष्टाचार गरेको अभियोगमा पौडेललाई दोषी ठहर गरेको हो। विशेषले उनलाई भ्रष्टाचार निवारण ऐन 2059 दफा 16 उपदफा अनुसार कसुर गरेको ठहर गर्दै 1 कैद र 10,000 जरिमाना हुने फैसला सुनाइएको छ। विकलले आफ्नो अमेरिकाको स्थायी आवासीय अनुमति पत्र रहेको कुरा ढाँटेर नेपालमा सरकारी सेवामा कार्यरत रहेको ठहर गर्दै उक्त सजाय सुनाइएको हो। पौडेललाई भ्रष्टाचार निवारण ऐन अनुसार 6 र सार्वजनिक संस्थाको प्रमुख कार्यकारी पदमा कार्यरत रहेकाले भ्रष्टाचार निवारण ऐनको दफा 24 थप 6 कैद सजाय हुने भन्दै 1 कैद हुने विशेषको फैसलामा उल्लेख गरिएको छ। कुनै विदेशी मुलुकमा स्थायी आवासीय अनुमति पत्र प्राप्त गरेको व्यक्ति उल्लेखित पदमा नियुक्तिको लागि अयोग्य हुने स्पष्ट प्रावधान हुँदा हुँदै ढाँटेर नियुक्ति लिएको फैसलामा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन सहकारी पीडितहरूले आज पनि काठमाडौँमा भयङ्कर प्रदर्शन गरेका छन्। विगत 4 आन्दोलनरत सहकारी पीडितहरूले नयाँ बानेश्वर स्थित निषेधित क्षेत्रमा प्रदर्शन गरेका हुन्। उनीहरूले माइतीघरदेखि बानेश्वरसम्म र्यालीको आयोजना गरेका थिए। उनीहरूले सरकारसँग भएको सम्झौता कार्यान्वयन नभएसम्म रिले अनसन र आन्दोलन जारी रहने अडान लिँदै आइरहेका छन्। त्यस्तै दर्शकबिन सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले लिएको विश्वासको मतलाई असंवैधानिक घोषणा गरेको छ। न्यायाधीश सदय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले सोमबार मुख्यमन्त्री अधिकारीले लिएको विश्वासको मत संविधान सम्पन्न नभएको भन्दै बदर हुने फैसला सुनाएको हो।
सर्वोच्चको यो फैसलासँगै मुख्यमन्त्री अधिकारीले पद गुमाएका छन्। नेकपा एमालेबाट मुख्यमन्त्री भएका अधिकारीले 60 सदस्यीय प्रदेश सभामा 30 जनाको मत पाएका थिए। उनको विश्वासको मतलाई सभामुखले बहुमत भनी सदर गरेपछि नेपाली काङ्ग्रेसले सर्वोच्चमा मुद्दा दायर गरेको थियो। नेपाली काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेले अधिकारी विरुद्ध दर्ता गराइएको यो दोस्रो रिट थियो। यसअघि दायर भएको रिट सर्वोच्चले खारेज हुने फैसला सुनाएको थियो। उक्त फैसलापछि मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिएका थिए। विश्वासको मत पाउनका लागि एक मत कम भएको भनी विवाद भइरहेको समयमा सभामुखले 30 मत प्राप्त गरे पनि उपस्थित सांसदको संख्या 59 भएको भन्दै बहुमत भएको तर्क गरेका थिए। त्यस्तै दर्शकबिन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले बङ्गलादेशमा छात्रवृत्तिमा एमबिएस र बिडिएस अध्ययनको लागि सरकारले सिफारिस गरेका विद्यार्थीहरूले पढ्न पाउने अवस्था बनेको बताएकी छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री श्रेष्ठले एमबिएस र बिडिएस पढ्न बङ्गलादेशमा सिफारिस गरिएका विद्यार्थीहरूमध्ये केहीको नाम काटिएर आएको समस्याको समाधान भएको बताएका हुन्। बङ्गलादेशले दिने 22 जनाको कोटामा सरकारले सिफारिस गरेको मध्ये 12 जना मात्रै विद्यार्थी छानिएको भने बङ्गलादेश सरकारले नतिजा प्रकाशित गरेको थियो। त्यसमध्ये 10 जनाको नाम नतिजामा नआएपछि यस सन्दर्भमा सम्बन्धित विद्यार्थी, संसदीय समिति तथा सरकारको सरकारवाला निकायले चासो देखाएका थिए।